नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, प्रधानमन्त्रीले विभिन्न कुराहरू गर्नुहुन्छ, पछिल्लो समय पनि 3 दिनभित्र चाहिँ अब खोप पुग्ने गरेर चाहिँ हामी ल्याउने प्रयासमा छौँ भन्ने किसिमले चाहिँ अब व्यक्ति दिनुभएको अवस्था रहेको छ। त्योदेखि बाहेक आएर यति बेला चाहिँ राजनैतिक रूपमा मुलुक उतार चढावपूर्ण अवस्थाबाट चाहिँ अगाडि बढिरहेको छ। अझ पछिल्लो समय नै के लाउने हो भनेदेखि त माओवादी केन्द्रको भूमिका पनि कता गयो भनेर चाहिँ आम नेपाली जनताले प्रश्न गरिरहेको अवस्था रहेको छ। समसामयिक राजनैतिक परिदृश्यको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग माओवादी केन्द्रका नेता हेमकुमार राई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। कुनै बेलामा प्रधानमन्त्री अथवा प्रधानमन्त्री केपी शर्मा ओली अथवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले के भनेका थिए भने एमाले छोड्यो भनेदेखि त माओवादी केन्द्रको अथवा प्रचण्डको त भविष्य नै सकिन्छ, लथालिङ्ग हुन्छ त्यो पार्टी, कहाँ पुग्छ भनेर भनेका थिए। पछिल्लो राजनीतिक माहौललाई हेर्ने हो भने पनि कता गयो त प्रचण्ड, कता गयो माओवादी केन्द्र भनेर नेपाली जनताले प्रश्न गरिरहेको अवस्था रहेको छ। कहाँ हराउनु भयो? तपाईँहरूको अस्तित्व साँच्चै नै सिद्धिएको हो? अब भन्नेले जे भन्दा नि भइगयो, माओवादी सकियो भने पनि भयो। तर चाहिँ अब माओवादी पार्टी कसैले सकियोस् भनेर कामना गर्दैकै भरमा, कसैले अब माओवादी पार्टीको विषयमा कुप्रचार गरिदिएकै भरमा माओवादी पार्टी सकिने पार्टी बिल्कुल होइन। माओवादी पार्टी भनेको यो परिवर्तनको सम्भाग एउटा शक्ति हो। नेपालमा माओवादी पार्टी थिएन भने आजको यो लोकतन्त्र, आजको यो संघीयता, आजको यो गणतन्त्र सम्भव थियो। सबै आदिवासी जनजाति, महिला, दलित, के अरे उत्पीडित क्षेत्रवर्ग समुदायलाई अधिकार पाउने अवस्था थियो। भनौँ न 238 वर्ष पुरानो राज्य सत्ता, जुन सामन्ती राज्य सत्ता भन्ने राजतन्त्र अन्त्य हुने अवस्था थियो? थिएन। जसले गर्दाखेरि यी आजको देशको एजेन्डा माओवादी पार्टीको एजेन्डा भएको कारणले गर्दाखेरि अहिले सत्ता राजनीतिमा आउँदाखेरि माओवादी पार्टी अब एमालेसँग मिसिएर हामी एउटा नयाँ पार्टी, एमालेसँग मिसिएको होइन, हामी नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेको। एमाले पार्टी पनि भत्काएको र माओवादी पार्टीलाई पनि हामीले छोडिदिएर हामी नयाँ नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेको। माओवादी केन्द्रको चाहिँ मिसावटको कुरा गर्ने हो भनेदेखि त चोइटा परेर टुक्री गर्दाखेरि त माओवादी केन्द्र देखिन्छ नि त। यत्रो नै छ माओवादी केन्द्र। माओवादी केन्द्र यत्रो होइन, माओवादी केन्द्र विशाल छ। र आज माओवादी केन्द्रको त्यो विचारलाई छोडेर केपी ओलीसँगै प्रतिगमनको एउटा मतियार भएर, केपी ओलीको मतियार भएर केही माओवादी पार्टीभित्रका अवसरवादीहरू गएका छन्। अस्तित्व अब हेर्दै जानुहोस्, अस्तित्व कसको रहन्छ यो मुलुकमा, यो देशमा? कुन राजनीतिक पार्टी जनताको एजेन्डालाई सही ढङ्गबाट हिजोदेखि आजसम्म बोकेर अगाडि आयो र अब कुन राजनीतिक पार्टीको अस्तित्व छ भन्ने कुरा अब हेर्दै जानुहोस्, अब देखिँदै जान्छ। अहिले कसैले भनेर हुने कुरा माओवादी केन्द्र गरी चाहिँ के रहेको छ कि जसरी माओवादी केन्द्र थियो त्यस पछाडि माओवादी केन्द्र कता गयो भन्दा प्रचण्ड कता गयो भनेर नेपाली जनताले खोजिरहेका छन्। प्रचण्ड कहिले काहीँ आकल झुकल यो 5 जना पूर्व प्रधानमन्त्रीहरूको चाहिँ जमघट हुँदाखेरि चाहिँ बेला बेलामा फुत्त देखिन्छन्, निस्किन्छन् भन्ने मात्रै बुझाइ चाहिँ नेपाली जनतामा रह्यो कि अहिले त्यो नेपाली जनताले त्यसरी बुझिया छैन। नेपाली जनताले के बुझिया छ भन्दाखेरि प्रचण्ड या माओवादी केन्द्र आज देशी विदेशी शक्तिहरूको षड्यन्त्र, देशी विदेशीहरूको चाहिँ अब मतियार बनेर केपी ओलीले जुन खालको पहिलोचोटि पुस 5 मा, दोस्रोचोटि फेरि जेठ 7 मा जस्तो संसद विघटन गरेर अलोकतान्त्रिक र असंवैधानिक कदम चाले, त्यसको विरुद्धमा सशक्त प्रतिरोध गर्नका लागि, प्रतिवाद गर्नका लागि, राजनीतिक हिसाबले, वैचारिक हिसाबले प्रतिवाद गर्नका लागि त्यो एउटा ग्राउन्ड तयार गरिरहेको छ प्रचण्डले। त्यो ग्राउन्ड तयार गरिरहेको छ माओवादी केन्द्र पार्टीले र अरू पार्टीलाई पनि, अरू लोकतान्त्रिक पार्टीलाई पनि, अरू अब यो प्रतिगमनको विरुद्धमा संविधान र लोकतन्त्र, यो संघीयताको पक्षमा एउटा माहौल बनाइरहेको छ। त्यसको लागि तपाईँले अब अहिले सुनिरहनु भएको, देखिरहनु भएको छ विभिन्न अब बौद्धिक अब समुदायसँग, अब बुद्धिजीवी, अब कानुन व्यवसायी, पत्रकार, नागरिक समाजसँग एक किसिमको एउटा अन्तर्क्रिया छलफल जुन अब अहिले यदि नेपालमा अहिले कोभिडको कारणले गर्दाखेरि हामी जुन अप्ठ्यारो अवस्थामा छौँ,
यदि कोभिड थिएन भने यो दोस्रो चाहिँ अब केपी ओलीको प्रतिगमन जेठ 7 गते संसद विघटन गर्यो, यो जेठ महिनाभित्र यो फाइनल भइसक्थ्यो, आन्दोलनले एउटा उत्कर्ष रूप लिइसकेको हुन्थ्यो। किन भन्दाखेरि पटक पटकको अलोकतान्त्रिक कदम, पटक पटक संविधान र लोकतन्त्रमाथिको प्रहार जुन हिसाबले भएको छ, नेपाली जनता पूर्ण एउटा चाहिँ आक्रोशमा आइसकेको माओवादी केन्द्रले अथवा पटक पटक त्यो विपक्षी गठबन्धन पनि के भनौँ, कुनै बेलामा त नेपाली काङ्ग्रेसले पनि साथ दिएको अवस्था रहेको थिएन, ऊ मौनता साधेर बसेको थियो। सर्वोच्चमाथि किन विश्वास चाहिँ गर्दैन विपक्षी गठबन्धनले, माओवादी केन्द्रले भन्ने पनि कुरा छ कि अब अहिले पनि सुनवाई भइरहेको कुरा छ, तर यतातिर चाहिँ विपक्षी गठबन्धन आफ्नो आफ्नो हिसाबले चाहिँ ओपिनियन क्रिएट गर्नेतर्फ लाग्छ, उल्टै सर्वोच्चलाई चाहिँ दबाब सृजना गर्ने कार्यहरू गर्छ भनेर चाहिँ प्रधानमन्त्री स्वयंले पनि भनिरहनु भएको छ। किन यस्तो हरकत देखाइरहेको छ माओवादी केन्द्रले भन्ने कुरा, विपक्षी गठबन्धनले भन्ने कुरा? सर्वोच्चमा आस्था छैन, विश्वास छैन। लोकतन्त्रमा विधिको शासन, कानुनी राजलाई हामीले स्वीकारेको कुरा हो। त्यसो हुँदाखेरि हामी अदालतप्रति हामी विश्वास गर्छौँ। अदालतले संविधान र कानुन मिचिएको छ, सरकारले मिचेको छ, कार्यपालिकाले मिचेको छ, प्रधानमन्त्री राष्ट्रपतिले मिचेको छ। त्यसो हुँदाखेरि अदालतले सही ढङ्गबाट व्याख्या गर्छ र त्यस्तो त्रुटिलाई सच्याउँछ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ। र अब अहिले जहाँसम्म अब केपी ओलीले आरोप लगायो भन्ने कुरा यो नचाहिँदो यो तपाईँको चाहिँ अनर्गल प्रचारको कुरा मात्रै हो। र केपी ओलीले चाहिँ बरु आफ्नो अलोकतान्त्रिक कदमलाई सही साबित गर्नका लागि, अदालतलाई पनि आफ्नो मतियार साबित गर्नका लागि आफूले जे कदम चालेको छ, असंवैधानिक अलोकतान्त्रिक कदम चालेको छ, संविधानमाथि प्रहार गरेको छ, यसलाई सदर गर्नुपर्छ भनेर उसले आफ्नो भित्रभित्र अब सत्ता शक्तिको आडमा दबाब दिइरहेको छ। हामी विपक्षी जो अब गठबन्धनले कहीँ पनि अदालतले हामीले दबाब दिने काम कहीँ पनि गरेका छैनौँ। यो सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ। नागरिकको आवाजलाई हामीले संसद हुँदाखेरि त्यहाँ संसदमा प्रस्तुत हुने, संसद नभइसकेपछि आज विभिन्न माध्यमबाट हामीले चाहिँ अब सरकारको गलत क्रियाकलापको, सरकारले केपी ओलीले गरेको असंवैधानिक र लोकतन्त्रमाथिको प्रहारको हामीले प्रतिवाद गरेका हौँ र नेपाली जनतालाई यसको यो के अरे केपी ओली र विद्या भण्डारीको जो अलोकतान्त्रिक कदमको विरुद्धमा लाग्नुपर्छ भनेर हामीले चाहिँ आह्वान गरिरहेका हौँ। हामी अदालतलाई कहीँ पनि धम्काएको, कहीँ पनि हामीले दबाब दिने भन्ने प्रश्नै हुँदैन। अदालत बाहिर बसेर विभिन्न किसिमको चाहिँ टिका टिप्पणीहरू गरिरहँदाखेरि त त्यसले त एक हिसाबले भन्यो भनेदेखि त दबाब सृजना गरेकै जस्तो चाहिँ महसुस हुन्छ। र तपाईँले भन्नुभयो केपी ओलीले गरेको असंवैधानिक कदमलाई पुस 5 मा त सर्वोच्चले चाहिँ जसरी चाहिँ फैसला गरिदियो त्यसले त असंवैधानिकलाई असंवैधानिक, संवैधानिकलाई संवैधानिक भन्दो रहेछ भनेर पनि त बुझिसकेको अवस्था रहेको छ नि त। फेरि किन हाम्रा नेताहरू, हाम्रो शीर्षस्थ नेतृत्व वर्ग चाहिँ सेटिङको कुरा ल्याएर, दबाबको कुरा ल्याएर आफ्नो पक्षमा फैसला आइदियो भनेदेखि चाहिँ अदालतले ठिक गरे, आफ्नो विपक्षमा भइदियो भनेदेखि चाहिँ अदालत सेटिङमा चाहिँ कुदे भन्ने किसिमको चाहिँ आरोप लगाइन्छ भन्ने कुरा हो। यो प्रचण्डको हकमा पनि लागू हुने, यता केपी ओलीको हकमा पनि लागू हुने। प्रचण्डले कहीँ पनि त्यस्तो चाहिँ अब प्रचण्ड या भनौँ तपाईँको विपक्षी गठबन्धनले अदालतमाथि कहीँ पनि दबाब सिर्जना गरेको बिल्कुल छैन। कुनै पनि मानेमा त्यो भयो भन्ने कुरा अब होइन। र अब हामीले अब यहाँ संविधान मिचिएको छ या कानुन मिचिएको छ, लोकतन्त्रलाई यहाँ मास्ने खेल भयो, सङ्घीयतालाई यहाँ समाप्त गर्ने खेल भयो भनेर भन्नु नपाउने। त्यसो भन्दाखेरि अब अदालतले दबाब दिएको भन्ने अर्थ लाग्ने यो बिल्कुल कुरा मिल्दैन, यो तर्कै मिल्दैन। त्यसो हुँदाखेरि अब के अरे पौष 7 मा जुन हिसाबले अलोकतान्त्रिक असंवैधानिक कदम चाले केपी ओलीले, अहिले अब त्यसैको निरन्तरताको रूपमा अहिलेको पनि चाहिँ अलोकतान्त्रिक असंवैधानिक कदम छ। त्यसो हुँदाखेरि कसरी चाहिँ असंवैधानिक मान्ने भन्ने पनि कुराहरू पैदा छ। हुन त यसमा बहस चलिरहेको छ। असंवैधानिक मान्ने भनेको संविधानमा नभएको, कानुनमा नभएको कुरालाई प्रयोग गरियो, त्यही हो असंवैधानिक हो। हरेक चिजलाई चाहिँ उहाँले हरेक धाराहरूलाई फलो गर्दै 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 जानुभएको अवस्था छ नि त। तपाईँहरूलाई पनि त कुनै बेला चाहिँ सरकार बनाउन सक्ने भनेर चाहिँ म्यान्डेट दिएकै हो, त्यसमा तपाईँहरूले चाहिँ विपक्षी गठबन्धनले सरकार बनाउन नसकेकै हो, अनि आफूले चाहिँ गर्न नसक्ने, अनि त्यसपछि सरकार बनाउने कुनै पनि बाटो नभइसकेपछि त अल्टिमेट भनेको त फेरि संसद विघटन नै हो नि भन्ने किसिमको उहाँहरूको बुझाइरहेको छ।
त्यसलाई कसरी हेर्ने? आफूले पनि त सरकार दिन नसकेको त हो, आफ्नो पनि त कमजोरी हो, माओवादी केन्द्रको विपक्षी गठबन्धनको पनि त कमजोरी त होला, रह्यो होला। त्यसमा त अब हामी सबैले अब जानेको विषय, सबैले अब हेरेको देखेको विषय, हामीले लेखेको विषय हो। संविधानमा प्रष्ट लेखिएको छ, संविधानको धारा 76 को चाहिँ 1 देखि 5 सम्मको अभ्यास, त्यो प्रष्ट उपधारा 1, 2, 3, 4, 5 मा चाहिँ उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्दै गर्दै जाँदाखेरि पनि सरकार संसदले दिन सकेन भन्ने विघटन हुन्छ भन्ने कुरा ती लेखिएको कारणले गर्दाखेरि यसमा विवाद गर्नुपर्ने विषय नै छैन। जुन चाहिँ अब उपधारालाई पछ्याउँदै जाँदाखेरि अब केपी ओली त यति अनैतिक मान्छे, यति धेरै चाहिँ अब बेइमान र यति धेरै चाहिँ अब अलोकतान्त्रिक देखियो कि जो अब यति झुट बेइमान जस्तो धारा 2 अन्तर्गत उहाँ ठुलो पार्टीको सरकार थियो, 3 को चाहिँ अब ठुलो दलको हैसियतले प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, विश्वासको मत प्राप्त गर्न नसकेपछिको अवस्थामा फेरि अब उहाँले धारा 76(4) उपधारा 4 अन्तर्गत विश्वासको मत संसदबाट लिनु पर्थ्यो। त उहाँले विश्वासको मत लिने आधार, दरिलो आधार, भरपर्दो आधार छैन, त्यसैले धारा 76 को 5 अन्तर्गतको सरकार निर्माण गर्नका लागि राष्ट्रपतिले आह्वान गर्नको लागि सिफारिस गर्यो भनेपछि आफूले 4 उपधारा 4 अन्तर्गत विश्वास लिने अथवा विश्वासको मत प्राप्त गर्ने आधार छैन, मैले विश्वासको मत लिन सक्दिनँ, मसँग त्यो अब मेजोरिटी छैन भनेर भनिसकेपछि नैतिकताको रूपमा राजीनामा दिनुपर्ने हो कि होइन? तर फेरि राजीनामा दिनुपर्ने हो कि होइन? भनेको त सम्भावनाको खेल पनि हो नि त। उहाँलाई त्यति बेलासम्म आफ्नो हातमा थिएन, विश्वासको मत प्राप्त गर्दिन भन्ने थियो, तर अचानक केही घण्टाकै दौरानमा चाहिँ उहाँलाई विश्वास प्राप्त भयो कि अब चाहिँ म चाहिँ सक्छु है, अब म चाहिँ एउटा स्ट्रेन्थ भइसकेको छ, किनभने जसपाल त मलाई साथ दिइसकेको छ भन्ने किसिमको एउटा भावना आएको पनि हुनसक्छ। किनभने यो राजनीति त फेरि अङ्कगणितीय अनि त्यस्तै गरेर सम्भावनाले भरिएको गेम पनि त हो नि त, त्यसरी बुझ्न मिल्छ कि मिल्दैन होला? राजनीति तपाईँले भन्नुभयो ठिक हो, राजनीति सम्भावनाको खेल हो, राजनीतिमा हरेक कुराहरू हुन्छ, तर राजनीति सम्भावनाको खेल हो भनेर देशलाई बर्बाद बनाउने, देशको संविधान कानुन सबै तोडमोड गरिदिने राजनीति एउटा राजनीतिमा यति धेरै बेइमान काम, यति धेरै झुट र यति धेरै षड्यन्त्र जो कि नेपाली जनताको र समग्रमा लोकतन्त्रको चाहिँ विरुद्धमा यति ठुलो चाहिँ षड्यन्त्र गर्न पाइन्छ? पिपलमा नैतिकताले दिन्छ। त्यसो हुँदाखेरि अब जो तपाईँले भन्नुभयो नि, म तपाईँको कुरामा आउँछु, जो तपाईँले भन्नुभयो अब अघिल्लो दिन विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेर सरेन्डर गर्ने, राजीनामा चाहिँ फेरि नदिने, भोलिपल्ट एकाएक जो अब अगाडिसम्म त उहाँले विश्वास मत दिने भन्नुभएको थियो, दिउँसोभरि चाहिँ अब पत्रकारहरूसँग बालुवाटारमा राखेर अब त्यो जुन किसिमको कुरा गर्ने, पछि फेरि चाहिँ अब 4 बजी घर जुन खालको चाहिँ अब माहौल भयो, मैले चाहिँ अब विश्वास लिन सक्छु भनेर जुन खालको तपाईँको 121 आफ्नो पार्टीको र अब जुन खालको चाहिँ अब एउटा जुन कृत्य चाहिँ अब एउटा सहमति चाहिँ लिएर दाबी गरियो हैन, त्यस पश्चात त्यही बेला जसपाको तर्फबाट जुन अब सिग्नेचर लगेर गइएको छ, पार्टीको समग्र चाहिँ अब पार्टीकै चाहिँ अब समर्थन भनेर गइएको छ, त्यसमा अब जसपाकै अर्को चाहिँ अब अध्यक्ष उपेन्द्र यादव राष्ट्रपति कार्यालयमा गएका छ। अब यसै गरी चाहिँ अब माधव नेपाल चाहिँ अब झलनाथ समूहको चाहिँ अब जुन अब सिग्नेचर सहित चाहिँ अब उपस्थित भएको छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि भनिसकेपछि यत्रो झुट, यति धेरै षड्यन्त्र, योभन्दा नाङ्गो झुट र षड्यन्त्र बेइमान काम के हुन सक्छ? राष्ट्रपति र प्रधानमन्त्रीको मिलेभगतमा देशलाई डुबाउने काम, लोकतन्त्रलाई समाप्त गर्ने खेल, संघीयतालाई समाप्त गर्ने भन्दा अरू केही पनि चाहिँ काम भएको स्थिति छैन यो पछिल्लो चरणमा। त्यही भएर हामीले जनताकोमा जाउँ, जनताकोमा फेरि एकपटक टेस्ट गरौँ, फेरि एकपटक चाहिँ जनताको हातमा चाहिँ तालचा साँचो सुम्पिएर चाहिँ सबैले आफ्नो आफ्नो धरातल चाहिँ केलाउँ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको कुरालाई त त्यसलाई फेरि लोकतान्त्रिक आँखाबाट हेर्ने हो भनेदेखि त त्यो त गर्न पाइन्छ नि त। जनतामा जाउँ, जनताको फेरि फ्रेस म्यान्डेट लिउँ भन्दाखेरि गल्ती के भयो र भन्ने पनि कुरा छ कि उहाँहरूको बुझाइ चाहिँ त्यो कुरा हुँदैन।
जनताको बीचमा जाने लोकतान्त्रिक अभ्यास भनेको अब आवधिक निर्वाचन हो। आवधिक निर्वाचनमा जानको लागि हामीलाई कुनै समस्या छैन। हामी जाने हो, जनताको बीचमै जाने हो, जनताको बीचबाट हामी आएको। हामी कतिबाट फुत्तै कसैले चाहिँ ल्याइदिएको होइन, जनताको बीचबाट हामी चाहिँ निर्वाचित भएर आएको जनप्रतिनिधि हो। त्यसो हुँदाखेरि जनताको बीचमा जानको लागि हामी कुनै उस छैन। तर यो हिसाबले संविधान र कानुनलाई चाहिँ अब आफ्नो निजी स्वार्थमा तोडमरोड गर्ने र एउटा मूल्य मान्यता, एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई एउटा विधिको शासनले समाप्त गरिदिने अनि त्यसपछि गरिने त्यस्ता षड्यन्त्र र त्यो झुट र बेइमान त्यो चाहिँ अब त्यो खेलभित्र हामी पस्नुपर्ने। नेपाली जनताले त्यो खालको चाहिँ अब उनीहरूको चाहिँ अब केपी ओली र विद्या भण्डारीले चाहिँ अब आयोजना गरेको, उनीहरूलाई घोषणा गरेको, उनलाई जतिखेर मन लाग्यो त्यतिखेर जुन कुनै के अब संविधान कानुनसँग उनको चाहिँ केही पनि सम्बन्ध साइनो नहुने भने त्यस्तो स्थितिमा हामी कसरी जान सक्छौँ? त्यो निर्वाचन होइन। निर्वाचनको त डेटै उहाँले चाहिँ दिनुभयो भने तोक्नै भएको हो नि, निर्वाचनमा त जाने भनेर भन्नै भएको। ए बा तपाईँको तोक्दिन सक्छ। तोक्नु त चाहिँ अब पोष 5 गते चाहिँ के अरे संसद विघटन गर्दाखेरि त वैशाख 27 र 17 र 27 को घोषणा गरेकै प्रतिनिधि सभाको निर्वाचन सम्भव भयो। त्यो न्यायसङ्गत थियो, संविधान सम्मत थियो, कानुन सम्मत थियो। त्यसलाई अदालतले उठायो, नेपाली जनताले त्यसलाई तिरस्कार गर्यो, त्यसलाई चाहिँ बहिष्कार गर्यो र संविधान अनुसार संविधानमा कानुनमा भएको व्यवस्थाभन्दा बाहेकमा कुनै पनि शासक जान सक्दैन भन्ने कुरो एउटा पुष्टि भएको स्थिति एउटा नजिर हो। र अहिले पनि हाम्रो के हो भन्दाखेरि अब जेठ 7 मा जुन तरिकाले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले रातको 12 बजे नेपाली जनता कोरोनाको कारणले गर्दाखेरि अब बेहाल स्थिति छ, राष्ट्रपति र प्रधानमन्त्री रातको 12 बजे अब देशलाई बर्बाद बनाउने षड्यन्त्रमा चाहिँ अब अहोरात्र खटेर चाहिँ अब समाप्त गरिएको लोकतन्त्रलाई पुनर्बहाली नगरिकन हुने निर्वाचनमा विपक्षी गठबन्धन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सहभागी हुन सक्दैन। तर संविधान सम्मत हिसाबले तपाईँहरूले भन्नुहुन्छ संविधानको हुर्मत लिने काम गर्यो प्रधानमन्त्री र राष्ट्रपतिले, तर प्रधानमन्त्रीहरू के भनिरहनु भएको छ भनेदेखि यो विपक्षी गठबन्धनकै कारणले गर्दा आज मुलुक चाहिँ यो अवस्थामा पुगेको, ध्वस्त बनाउने प्रयास त प्रचण्डबाट भएको छ, ध्वस्त बनाउने प्रयास त माधव नेपालबाट भएको छ भनेर भनिरहनु भएको छ। पटक पटक उहाँले जति पटक चाहिँ आफ्नो चाहिँ स्पिच दिनुहुन्छ पटक पटक भन्नुहुन्छ त्यही कुरा। अब जो चोर उसको उहाँको मनमा चाहिँ के पनि छ रहेछ भनेदेखि चाहिँ प्रधानमन्त्री हो केपी शर्मा ओली, अब बुढो पनि भइसक्नु भयो, रोगी मान्छे पनि हो, अब अलि समय पछाडि सक्नुहुन्न, त्यसपछि त सत्ताको बागडोर भन्ने कुरा त सबै मेरै हो, प्रचण्डकै हातमा आउने हो भन्ने स्वार्थी सोचका कारणले गर्दाखेरि पार्टी मिलन गरिएको अवस्था रहेको थियो। तर प्रधानमन्त्री त झन् बढी चाहिँ तङ्ग्रिँदै आउनुभयो, स्वस्थ हुनुभयो, उहाँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ भन्दाखेरि स्वस्थ हुँदै आउनुभयो। त्यही कुरा चाहिँ प्रचण्डलाई नपचेको हो भन्ने बुझाइ छ कि उहाँहरूको सबै। अब एउटा प्रचण्डको अथवा माओवादी केन्द्रको नेताहरूमा एउटा समस्या के छ भने हामी जनतालाई ढाँड्दैनौँ र नेपाली जनतालाई जे हो जे गर्दैछौँ त्योभन्दा हामी दोस्रो कुरा गर्दैनौँ र जब नहुने कुरा त्यो भ्रम र झुटको खेती हामी कहिले गर्न चाहँदैनौँ। अब केपी ओली भन्नेको कुरा भ्रम र झुटको एउटा पुलिन्दा हो भन्ने कुरा आज पुष्टि भएको छ। जुन बेला माओवादी केन्द्र र नेकपा एमाले चुनावी गठबन्धन हुँदै पार्टी एकीकरण गरेर हामी आयौँ, जुन बेला हामीले के भनेका थियौँ भन्दाखेरि हामी पार्टी एकीकरण गर्ने अथवा चुनावी घोषणामा पनि हामी एउटै घोषणा पत्रको आधारमा निर्वाचन हामी गइरहँदाखेरि अब हाम्रो संविधान र हाम्रो मुलुकको राजनीतिक अवस्था र सामाजिक चाहिँ भूराजनीतिक अवस्था जहाँ छ हामी समाजवादको लागि हामी अगाडि बढ्ने, नेपाली जनताको विकास र समृद्धिको सपनालाई पुरा गर्दै हामी समाजवादी एउटा राज्य व्यवस्था स्थापना गर्ने एउटा महान लक्ष्यका साथ हामी निर्वाचनमा एक भयौँ र त्यसपछि पार्टी एकीकरण पनि गरेर हामी समाजवादको यात्राको निम्ति हामी तय भएको त्यो विचार त्यो राजनीतिक कार्यदिशाको आधारमा हामी पार्टी एकीकरण भएको। तपाईँले भने जस्तो यहाँ आज केपी ओलीको केही मान्छेहरूले चाहिँ आरोप लगाए जस्तो प्रचण्ड केपी ओलीसम्म के अरे सिद्धिहाल्छ बितिहाल्छ, त्यसपछि प्रचण्ड फेरि शक्तिमा आएर राज गर्नका लागि त्यो स्वार्थ लिएर गयो भनेर यति निज र यति कमजोर तर्क गर्नुसम्म तल्लो स्तरमा गएर जो अब तर्क गरिरहेको छ, म यसको भर्त्सना गर्छु। किनकि त्यो यति धेरै सङ्कीर्ण र यति धेरै चाहिँ अब अत्यन्तै चाहिँ अब अलोकतान्त्रिक अराजनीतिक तर्क गरिएको छ। यो बिल्कुल यो गलत छ। र जुन बेला
पार्टी एकीकरण भइसके पश्चात पार्टी एक हिसाबले ठिकै ढङ्गबाट गइरहेको बिग्रिएको 1 वर्ष अगाडिदेखि हो। हाम्रो पार्टी गत साल जो वैशाखमा अप्रत्याशित रूपमा जो अब दल विभाजन गर्ने अध्यादेश प्रधानमन्त्रीले ल्याए पार्टीभित्र छलफल नगरिकन, त्यसपछि विषय पार्टीभित्र केपी ओली प्रधानमन्त्री मात्रै थिएन, पार्टीको अध्यक्ष पनि, एकजना अध्यक्ष पनि हो, प्रचण्ड एकजना अध्यक्ष, केपी ओली एकजना अध्यक्ष हुनुहुन्थ्यो। अब दुईटै अध्यक्षको समझदारीको आधारमा, सहमतिको आधारमा पार्टी केन्द्रको बैठक र पार्टीको हरेक गतिविधिहरू, हरेक कामहरू हुने भन्ने थियो। त उहाँ एकलौटी गर्दै गर्दै गइसकेपछि जो उहाँ के त्यहाँबाट के सुरु भयो भन्दाखेरि नेपालमा संविधान जारी गर्दाखेरि नेपाली जनताको सार्वभौम सत्ता र नेपाली जनताको राजकीय सत्ता समग्रमा भन्दाखेरि संघीयता सहितको संविधान जारी गरेको अवस्थामा केही विदेशी शक्तिहरू नेपालको यो संविधान जारी गरेको प्रति सकारात्मक थिएन। त्यसको प्रतिक्रिया स्वरूप हामीले जो देशमा नाकाबन्दी लगायतका केही चाहिँ अब अप्ठ्यारो परिस्थिति पनि हामीले झेल्नु पर्यो नेपाली जनताले। त्यसपछि त्यो शक्ति नेपालमा कहिले पनि कम्युनिस्टहरूको चाहिँ अब सत्ता नआओस् भन्ने चाहन्थ्यो, कम्युनिस्टहरूको चाहिँ अब मेजोरिटी आओस् भन्ने खालको नआओस् भन्ने चाहने कम्युनिस्ट विरोधी शक्तिहरूको स्वार्थ के थियो भन्दाखेरि नेपालमा कम्युनिस्टलाई टुक्रा टुक्रा बनाउने, कम्युनिस्टलाई चाहिँ अब समाप्त गर्ने खेल चाहिँ अब विभिन्न हिसाबले चाहिँ अब आएको र त्यसैको चाहिँ अब एकजना एजेन्टको रूपमा केपी ओली चाहिँ अब ले आफ्नो चाहिँ अब भूमिका आज जे गर्दै हुनुहुन्छ नि उहाँले कम्युनिस्टलाई चाहिँ अब टुक्रा टुक्रा बनाउने, समाप्त गर्ने, कम्युनिस्टलाई समाप्त गर्ने सँगसँगै लोकतन्त्र र सङ्घीयतालाई पनि समाप्त गर्ने, कमजोर बनाउने र नेपाली जनताको बीचमा राजनीतिक पार्टीहरू प्रतिको जनताको चाहिँ अब घृणा फैलाइदिने, अविश्वास पैदा गरिदिने र यो समग्रमा यो सङ्घीयता र लोकतन्त्र नै समाप्त गर्ने खेलतिरको चाहिँ गणतन्त्रात्मक नेपाल खतरामा पर्न जाँदैछ भन्ने किसिमको तपाईँहरूको बुझाइरहेको छ। यसलाई चाहिँ अर्को पक्षबाट कसरी पनि हेरिएको छ भने नि यो लोकतन्त्र, गणतन्त्र, त्यस्तै गरेर चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता भन्ने मुद्दा जसरी आयो त्यो स्ट्रङ बेसमा आएन, दरिलो खुट्टा बनाएर चाहिँ आएको होइन, किनभने त्यसमा जनताको ओनरसिपै थिएन। त्यही कारणले गर्दा आज चाहिँ कमजोर भयो यो व्यवस्था भन्ने किसिमको बुझाइ पनि छ। त्यसलाई कसरी हेर्न सकिन्छ? तपाईँले विदेशीको इसारामा थुप्रै विदेशीले चाहिँ त्यहाँ चाहिँ यो संविधान नल्याऊ भनेर चाहिँ भनिरहेको चलखेल भएको अवस्था रहेको थियो भनेर भनिरहँदाखेरि एउटा तबकाको विश्लेषण चाहिँ के पनि रहेको छ भनेदेखि चाहिँ यो आउनु नै कसैको स्वार्थ पुरा गर्नको लागि चाहिँ आएको, नेपाली जनताले चाहेकै थिएन यी विषय भन्ने पनि बुझाइसके हैन। त्यसलाई त्यसरी हेर्न मिल्छ कि मिल्दैन, व्याख्या गर्न मिल्छ कि मिल्दैन? यो त्यसरी त चाहिँ सतही कुरा गरेर हुँदैन। जनताले आज यो सङ्घीयता, अहिलेको लोकतन्त्र, एकदमै अहिलेको समावेशितालाई नेपाली जनताले पनि अस्वीकार गरेको स्थिति हो र कहाँनिर चाहिँ संघीयता चाहियो भन्यो, जनताले कहाँनिर चाहिँ धर्मनिरपेक्षता चाहियो भनेर भन्यो, जनताले कहाँनिर चाहिँ गणतन्त्र चाहियो, गणतन्त्र त छोडिदिनुहोस् ल, संघीयता र त्यस्तै गरेर चाहिँ धर्मनिरपेक्षता जनताको चाहना हो र भन्ने पनि छ के? यो सबै आजको यी सबै राष्ट्रिय एजेन्डाहरू जे छन् यी राष्ट्रिय एजेन्डाहरूको प्रवर्तक भनेको माओवादी केन्द्र हो। यी सबै सुन्नु मेरो कुरा, यी सबै यी एजेन्डाको प्रवर्तक, यसको चाहिँ संवाहक, यसलाई चाहिँ अब अगाडि ल्याउने, जनताको बीचमा यसलाई स्थापित गर्ने माओवादी केन्द्र हो। माओवादी केन्द्र हो। नेपालमा केन्द्रलाई नै चिन्ह लगाइन्छ भने नि माओवादी केन्द्रले नै जनताको इच्छा बोकेको थिएन है, जनताको अपेक्षा बोकेको थिएन है, ऊ पनि कसैबाट गाइडेड थियो, त्यही कारणले गर्दा यस्तो सिस्टम बसाल्यो भन्ने बुझाइ छ। ठीक, अब यसलाई चाहिँ अलिकति खण्डन गरौँ न। यसलाई गाइडेड थियो, कसको गाइडेड थियो भने आदिवासी जनजातिले सङ्घीयता चाहन्थे, महिलाले सङ्घीयता चाहिन्थे, अधिकार आरक्षणको चाहिँ कुरा चाहन्थे, दलितको कुरा, मधेसीको कुरा, अल्पसङ्ख्यक यी जो राज्यबाट हिजो विभिन्न हिसाबले चाहिँ जुन उत्पीडनमा थिए, अवसरबाट वञ्चित थिए, ती समुदायहरूले, धार्मिक सांस्कृतिक भाषिक समुदायहरूले, माओवादी पार्टीले ती समुदायहरूको आवाज बोकेको थियो हो र त्यसैले गर्दाखेरि नेपालमा राजतन्त्रको अन्त्य गर्नका लागि 238 वर्ष पुरानो सामन्ती सत्ता अन्त्य भएको पनि त्यसै होइन। यिनै शक्तिहरू, यिनै चाहिँ अब समुदायहरूको
उपस्थितिमा जो आन्दोलन भयो, जनयुद्ध भयो 10 वर्ष, त्यसपछि त्यसैको जगमा 62-63 को जनआन्दोलनको चाहिँ अब स्थिति सिर्जना भयो। त्यसपछि नेपालमा परिवर्तन सम्भव भयो र आज के हो भन्दाखेरि संघीयतालाई समाप्त गर्नका लागि यी यस्ता किसिमका चाहिँ अब तर्क गर्न खोजिँदैछ, तर यी सबै तर्कहरू बेठिक छन्। धर्मनिरपेक्षताको हकमा पनि त्यही हो सर, धर्मनिरपेक्षताको हकमा पनि त्यही हो। त्यही हो। नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो भनेर हामीले स्वीकार गरिसकेपछि कुनै एउटा जात, राज्यको कुनै एउटा जात के अरे धर्म हुँदैन। यस धेरैवटा धर्म, धेरैवटा भाषालाई हामीले त्यसलाई चाहिँ अब धर्मनिरपेक्षतामा अर्को तर्क के पनि गरिन्छ भने नि, जति बेला चाहिँ संविधान ल्याउने तर्खर भइरहेको थियो त्यति बेलामा चाहिँ घर घरमा मानिसहरूको लागि चाहिँ संविधान पढ्नको लागि, संविधानमा उनीहरूको राय सुझाव बुझ्नको लागि चाहिँ मस्यौदा पठाइएको अवस्था रहेको थियो। तर त्यहाँ त फेरि धेरै मेजोरिटीले चाहिँ हिन्दू धर्मको लागि लबिङ गरेको थियो। मोर देन 80% को इच्छा त त्यही थियो भन्ने कुराहरू पनि सुन्नमा आउँछ र न्युजहरूमा पनि आएका थिए त्यति बेला। त्यही पनि जबरजस्ती रूपमा चाहिँ धर्मनिरपेक्षता चाहिँ लाद्न खोजियो भन्ने बुझाइ छ नि, यसलाई कसरी हेर्ने होला? अब यो त कस्तो भन्दाखेरि अब होइन, अब यो संविधान भन्ने कुरा कुनै एउटा धार्मिक ग्रन्थ होइन, यो समय सापेक्षी नेपाली जनताको चाहिँ अब इच्छा, आवश्यकता र प्राथमिकताको आधारमा यसलाई हामीले संशोधन गर्दै, यसलाई चाहिँ परिमार्जन गर्दै समय अनुकूल त्यसलाई चाहिँ व्यवहारिक परिवर्तन गर्दै लैजाने कुराहरू। यदि नेपाली जनताले अझै पनि त्यो चाहिँ अब धर्मनिरपेक्षता भएन, हिन्दू राज्य नै हुनुपर्छ भनेर ठुलो त्यो खालको चाहिँ उ भयो भने अब त्यो फेरि हिन्दू राज्यमा नेपालको चाहिँ संविधान अथवा नेपालको चाहिँ जान सक्दैन भन्ने कुरा होइन। तर अहिले यो बेकारमा जो कुरा उठाइरहेको छ, यो कुरा चाहिँ के छ भन्दाखेरि सबै कुरा हिन्दू राज्यसँग गएर चाहिँ जोडिन्छ नि। संविधान मास्ने खेल भनेपछि तपाईले ठिक भन्नुभयो, गानाङगुरुङ त्यही बास्केटमा जाने हो। तपाईँ ठिक भन्नुभयो। यो संघीयता, समानुपातिक समावेशिता, यो गणतन्त्र, यो चाहिँ अब धर्मनिरपेक्षता भनेको एउटै प्याकेजमा एउटै चाहिँ अब अभियानले, एउटै आन्दोलनले चाहिँ अब स्थापित गरेको नाराहरू हुन्, यी चाहिँ अब एजेन्डाहरू हुन्, यी व्यवस्थाहरू हुन्। त्यसो हुँदाखेरि आज यो परिवर्तन नचाहने शक्तिहरू, संघीयता विरोधी शक्तिहरू, देशी विदेशी शक्तिहरू जो छन्, प्रतिक्रियावादी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू अब एकैचोटि यो परिवर्तनलाई उल्टाउनु सम्भव छैन। त्यसैले अब एउटा चाहिँ अब एजेन्डालाई चाहिँ अब परास्त के अरे निकाल्दै जनताको बिचमा, जो जनताले अहिले चाहिँ अब हिन्दी राज्य भएको अथवा धर्मनिरपेक्ष भयो भनेर चाहिँ अब ठुलो चाहिँ अब जनताको बिचमा ऊ छैन। हिन्दू राज्य, हिन्दू धर्मावलम्बीलाई चाहिँ अब के राज्यले अथवा नेपाली समाजले के बहिष्कार गरेको छ? हिजो गएर आजको इज्जतमा तलमाथि कहीँ छ? इज्जत र सम्मान प्रतिष्ठामा कहीँ ऊ छ? होइन, कुनै पनि धर्मप्रति अब नेपाल त वास्तवमा विश्वमा यस्तो नमुना देश हो, बहुधार्मिक, सांस्कृतिक चाहिँ मुलुक भए तापनि एउटा किसिमको धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, सांस्कृतिक सहिष्णुता मिलेर बसेको देश हो। यहाँ जबरजस्त यो चाहिँ के छ भन्दा धर्मको नामलाई लिएर पहिला धर्ममा चाहिँ जुन खालको चाहिँ एउटा जनताको चाहिँ यो परिवर्तनको विरुद्धमा भाट्नको लागि अहिले संघीयता चाहिँदैन भनेर भन्ने हो भने नेपाली जनताले चाहिँ किन चाहिँदैन? संघीयताको कारणले गर्दाखेरि समग्रमा आज अधिकार प्राप्त भएको छ, सबै क्षेत्रवर्ग समुदायलाई अधिकार र सम्मान एउटा किसिमको चाहिँ अवसर प्राप्त भएको छ, विकासले गति लिएको छ है भनेर चाहिँ मान्छेलाई बुझे के अरे एउटा यसको चाहिँ प्रतिफल भर्खर 3-4 वर्षमा सबै कुरा चाहिँ रिजल्ट गर्ने चाहिँ के अरे हामीले त्यो समीक्षा गरिसक्ने बेला होइन नि त। हामी त भर्खर संघीयतालाई संस्थागत गर्ने एउटा प्रक्रियामा छौँ। त्यसो हुँदाखेरि यसलाई बेलैमा समाप्त गर्नका लागि यो चाहिँ अब यो हिन्दू राज्यको कुरा, हिन्दू चाहिँ अब राज्य हुनुपर्छ भनेर धर्मनिरपेक्षको चाहिँ अब एजेन्डा नेपाली जनताको थिएन, अथवा चाहिँ अब कसैको चाहिँ अब कसैलाई चाहिँ अब खुसी पार्नुको लागि ल्याइएको एजेन्डा भनेर यो व्यवस्थामाथिको प्रहारको सुरुवातको कुरा भएको हुँदाखेरि यो अत्यन्तै चाहिँ अब गलत छ। किनकि यो चिजलाई एक गर्दै चाहिँ अब यो गणतन्त्रलाई समाप्त गर्नका लागि खेलिएको यो चाहिँ अब उठाइएको एजेन्डा मात्रै भन्ने लाग्छ मलाई। त्योदेखि बाहेक अरू केही पनि यसमा चाहिँ केपी ओली चाहिँ बाण मात्रै बन्न खोजे भन्ने कुरा हो। केपी ओली अहिले तपाईँको अब जनतालाई के भन्दाखेरि केपी ओली जस्तो बाठो तपाईँको चाहिँ यति चतुर, यति धेरै चाहिँ अब षड्यन्त्रकारी मलाई अहिलेको समकालीन राजनीति नेतृत्वमा मैले देखिनँ। के चाहिने कोलाई यति चाँडो भ्रम, यति सजिलै गरी भ्रम चाहिँ अब छाड्दिन सक्ने
अहिले अब मुलुक जुन अवस्थामा छ हेमकुमार सर एउटा कुरा नि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि माओवादीबाट पनि प्रचण्डबाट पनि जसले चाहिँ त्यत्रो जनयुद्धको चाहिँ लिड लिएको थियो, जसले यत्रो परिवर्तनको चाहिँ नेतृत्व लिएर आएको थियो, त्यो नेतृत्वकर्ताबाट पनि जनता कता कता निराश भइसकेको अवस्था चाहिँ देखिन्छ कि प्रचण्डले पनि केही गर्न सकेनन्, बाबुरामले पनि केही पनि गर्न सकेनन्, माओवादी केन्द्रले पनि केही पनि गर्न सकेनन् भन्ने किसिमको बुझाइ नेपाली जनतामा छ। त्यो परिवर्तनको सम्भाग बनेर ऊ देखा त पर्यो, तर एक्चुअल परिवर्तन चाहिँ उसले गर्न सकेन, बरु उल्टै कन्फ्रन्टेसनमा चाहिँ मुलुकलाई पठायो भन्ने किसिमको बुझाइ पनि छ। हैन अब यस्तो अब कहाँनिर चुक्यो माओवादी केन्द्र? यस्तो माओवादी केन्द्र हामी अब शान्ति प्रक्रियामा आइसकेपछि अथवा 64बाट यता चाहिँ अब को परिस्थितिलाई हामीले आत्मसमीक्षा पार्टीभित्र समीक्षा गरी पनि रहेका छौँ। हामीले नीतिगत हिसाबले साङ्गठनिक हिसाबले हामी कहाँ त्रुटि गर्दै आयौँ र आज हामी कुन ठाउँमा आइपुगेका छौँ र हाम्रो दायित्व हाम्रो जिम्मेदारी अबको आन्दोलनलाई, अबको यो पार्टीलाई, अबको यो चाहिँ अब नेपाली जनतालाई, हामीले यो नेपाली समाजलाई हामी चाहिँ अब यो सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको अभियानलाई हामीले कसरी लिड गर्न सक्छौँ भन्ने हिसाबले हामीले पार्टीको एउटा यो पछिल्लो चरणमा गहन एउटा चाहिँ नीतिगत विषयमा चाहिँ अब अध्ययन भइ पनि रहेको छ। कार्यदल बनाएर हामी चाहिँ अब पार्टीलाई चाहिँ अब एउटा गतिशील तुल्याउनको लागि अगाडि बढिरहेको पनि छ पार्टी केन्द्र समग्र सबै नेता कार्यकर्ता। र अब नेपाली जनताले त्यो राख्नु स्वाभाविक हो। जो नेपालमा माओवादी पार्टी थिएन, माओवादी पार्टी थिएन भने नेपालमा गणतन्त्र आउने कुरा, संघीयता आउने कुरा यो कसैले कल्पनै नगरेको विषय थियो होला। अर्को शताब्दीमा आउँथ्यो होला त्यो, तर माओवादी पार्टीको नेतृत्वको कारणले गर्दाखेरि आज आयो। तर फेरि पनि यो संघीयतालाई, यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई वास्तविक चाहिँ हामीले जे ल्याउनु खोजेका थियौँ, जे स्थापित गर्न खोजेका थियौँ र संविधानमा पनि चाहिँ लेखेका छौँ, त्यसलाई जीवन व्यवहारमा कार्यान्वयन गरेर वास्तवमा हिजो राजतन्त्रकालीन नेपाली जनताको जीवन र गणतन्त्र प्राप्ति पछाडिको नेपाली जनताको जीवन र नेपाली समाजको अवस्थालाई जुन हिसाबले रूपान्तरण गर्ने एउटा नेतृत्व लिनु पर्थ्यो, नेपाली के अरे जनताको चाहिँ चाहना त्यही हो। र त्यसमा हामी चुक्यौँ। चुक्नुको पछाडि हाम्रो पार्टी टुटफुट विभाजनको चाहिँ शिकार बन्न पुग्यो। संसदीय राजनीतिमा हामी जब प्रवेश गरिसकेपछि, शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिसकेपछि, शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा प्रवेश गरिसकेपछि हामी आज पनि भन्छौँ कि हामी झुटो कुरा बोल्न जानेनौँ र जनतालाई हामीले भ्रम छर्ने कुरा, झुट र चाहिँ बेइमान कुरा गरेर आफ्नो पक्षमा जनताको के अरे भावनामा, सहानुभूतिमा चाहिँ हामी के खेल्ने कुरामा हामी अरू संसदवादी पार्टी भन्दा हामी पछाडि रह्यौँ, जसले गर्दाखेरि हामी सिधा सिधा कुरा गर्नेलाई हामी जुन खालको सट्टा नेतृत्वमा जाने हो। सबैभन्दा ठुलो झुट त माओवादी केन्द्र नै हो भनिन्छ नि। तपाईँकै आफ्ना हितैषीहरूले भन्छन् है, विगतमा चाहिँ सँगै बन्दुक समाउनु भएका, विगतमा सँगै नै चाहिँ द्वन्द्वमा जानुभएका साथीहरूले नै त्यो भन्छन्। चाहे त्यो बादलको एउटा खेमा होस्, बाबुराम भट्टराई होस्, मोहन वैद्य होस्, अथवा चाहिँ तपाईँको विप्लव नै किन नहोस्, उहाँहरूलाई किन त्यो झुट देख्छ माओवादी केन्द्रलाई? उहाँहरूलाई त्यो भन्ने छुट छ, किनकि नैतिकता उहाँहरूको यो आन्दोलनलाई, माओवादी पार्टीलाई, माओवादी आन्दोलन यो ठाउँसम्म ल्याउनको लागि उहाँहरूको पनि दायित्व, उहाँहरूको पनि प्रत्यक्ष भूमिका छ। भूमिकाबाट आफै भागेर कता कता पुग्ने, कोठे राजनीतिमा सीमित हुने, कोही चाहिँ अब फेरि अब समाप्त गरेर फेरि पनि चाहिँ अब क्रान्ति गर्छु भनेर जङ्गल जाने, केपी ओलीले अस्ति चाहिँ ल्याएर चाहिँ अब सार्वजनिक गर्ने होइन। अनि कोही तपाईँको चाहिँ अब कोठे राजनीति गर्ने र चाहिँ अब प्रचण्डलाई र माओवादी केन्द्र चाहिँ अब झुटो भयो भनेर आरोप लगाउनुको कुनै तुक अर्थ केही पनि देख्दिनँ मैले। यो उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने उहाँहरू एउटा नेतृत्व, हिजो यो जनयुद्धदेखि पछिल्लो चरण शान्ति प्रक्रियासम्म पनि उहाँहरू आउनुभएको, बिचबाट चाहिँ अब विभिन्न चाहिँ हिसाबले चाहिँ छुट्दै जानुभएको, उहाँहरू गएर के स्थापित गराउन सक्नुभयो त? हामी त आज हाम्रो एजेन्डालाई स्थापित गर्ने अझै पनि अभियानमै छौँ र प्रतिगमनको विरुद्धमा छौँ। सबै खालको चाहिँ लोकतन्त्र विरुद्धको चाहिँ जुन चाहिँ षड्यन्त्रको विरुद्धमा चाहिँ अब हामी लागिरहेका छौँ। षड्यन्त्र जसले गर्छ सङ्घीयताको लागि जसले चाहिँ अब गलत चाहिँ अब तपाईँको चाहिँ ढङ्गबाट सङ्घीयता समाप्त गर्नुतिर लाग्छ, त्यसको विरुद्धमा हामी हिजोदेखि आजसम्म छौँ भनेपछि उहाँहरू अब झुटसुट भनेर दुनियाँ अगडम बगडम कुरा गर्नुभन्दा उहाँहरू फेरि पनि माओवादी आन्दोलनमा सहमत हुनुपर्छ र हामीले भनिरहेका छौँ। हाम्रो पार्टीमा छलफल पनि भइरहेको छ। माओवादी पृष्ठभूमिका क्रान्तिकारी शक्तिहरू, जो वामपन्थी शक्तिहरू, देशभक्त र परिवर्तनको चाहिँ पक्षमा सधैँभरि आफूलाई उभ्याउने शक्तिहरू
त्यस्तो बुद्धिजीवी त्यस्तो चाहिँ अब समुदाय हामीले अझै पनि सङ्गठित गरेर हाम्रो अब वास्तवमा तपाईँले अघि भन्नुभयो नि नेपाली जनताले माओवादी पार्टी र प्रचण्डबाट अझै केही चाहेका छन् भन्ने त्यो दिने त्यो नेतृत्व दिने त्यो कुशल नेतृत्व प्रदान गर्नका लागि हामी शक्ति सञ्चय गरेर लागिरहेका छौँ। अझै पनि नेपाली जनतालाई विश्वास गर्छ नेपाली जनताले जस्तो लाग्छ। विश्वास नगरेर कि झोट र मैवानहरूलाई चाहिँ केपी ओलीलाई चाहिँ विश्वास गर्छ आजको दिनमा। जो केपी ओली यो लोकतन्त्र ल्याउनको लागि गणतन्त्र ल्याउनको लागि के भूमिका केही देख्नु भएको छ? बलगाडाको नेपालमा गणतन्त्र आउनु र चाहिँ अमेरिका बलगाडामा चढेर जानु उस्तै उस्तै भन्ने मान्छे त आज के छ भन्दाखेरि अब यो हामी अब दुर्भाग्य भनौँ या के भनौँ, जसको कुनै पनि लगानी छैन आजको यो परिवर्तनको निमित्त त्यही मान्छे यसको नेतृत्व गर्ने चाहिँ अवस्थामा देशको नेतृत्वमा गर्ने अवस्थामा पुग्यो जसलाई कुनै पनि माया छैन, जसले गर्दाखेरि आज यी सबै खालको बेढङ्गको कामहरू भइरहेको छ। त्यसलाई विश्वास त तपाईँहरूले नै गर्नुभएको हो नि होइन? हामीले गऱ्यौँ त्यो हामीले विश्वास गऱ्यौँ, हामीले पुर्यायौँ त्यो ठाउँमा र हामी आज जनताको बिचमा हामी त्यही भनेर गइरहेका छौँ। हामीले एकचोटि केपी ओलीलाई विश्वास गर्नु ठुलो चाहिँ हामीले चाहिँ गल्ती गरिएछ। त्यसो हुँदाखेरि अब यस्ता चाहिँ अब लोकतन्त्र विरोधी शक्तिहरूलाई अब के हुन्छ त? अब मुलुकको राजनीतिक भविष्य कतातिर जाला? के हुन्छ अब मुलुकको चाहिँ अब प्रतिगामी शक्तिहरू परास्त हुने पाखा लाग्ने र चाहिँ अब लोकतन्त्र र चाहिँ अब यो संघीयताको चाहिँ अब पक्षमा लाग्ने शक्तिहरू राजनीतिक पार्टीहरू चाहिँ अबले मुलुकको चाहिँ अब नेतृत्व लिनुपर्छ। अब जाने दिशा त्यही हो। फेरि पनि एउटा नयाँ परिवर्तन खोज्या त होइन नि मुलुकले? होइन, अब परिवर्तन त अहिलेको संविधान र अहिलेको हाम्रो व्यवस्था योभन्दा धेरै माथिबाट हामी खोजिरहनु पर्ने अहिले जरुरी छैन। हामी यसैको चाहिँ अब प्र्याक्टिसकै चरणमा छौँ। यो फेल भयो, यो प्रणाली जब बेठिक भयो भनेर अहिले हामीले निष्कर्ष निकाल्ने बेला भइसकेको अवस्था होइन। त्यसो हुँदाखेरि अब माथि कुरा गर्ने हो भनेदेखि त 10 वर्षमा चाहिँ हिस्ट्री रिपिट्स भने जस्तै गरेर चाहिँ इतिहास परिवर्तन भएको भएछ, व्यवस्था परिवर्तन भएको भएछ। त्यो पनि त एउटा तितो यथार्थ त होला नि। यो यथास्थितिवादी शक्तिहरू प्रतिगामी शक्तिहरूले त्यो चाहन्छन्। यो तपाईँको संसद विघटन गर्नु, पुस 5 को संसद विघटन गर्नुभन्दा अगाडि एक चरण तपाईँको देशैभरि राजा आऊ देश बचाऊ भनेर एक खालको शक्तिहरू चाहिँ चल्मलायो होइन, राजावादी शक्तिहरू चल्मलाए। त अब तपाईँको अब त कता कता आफैले नै मानिसकेका जस्तो पनि लाग्छ कि अस्ति मात्रै भन्नु भएन त राजा धेरै ठिक भन्ने जस्तो त्यो अर्थलाई अनर्थ बनाइएको हो त्यो होइन? तपाईँ हामी सबैले बुझेका छौँ एउटा लिडरलाई त्यो भन्नु खोज आशय एकातिर छ, लगाइदिएको छ आरोप अर्कोतिर। आज प्रचण्डले त हाछ्यौँ गर्दाखेरि पनि के अरे आरोप लाग्छ। किन भन्दाखेरि प्रचण्ड यसको मतलब के हो भन्दाखेरि आजको दिनमा पनि प्रचण्ड सही छन्, प्रचण्ड सही छन्। त्यसैले गर्दाखेरि सबैको प्रहार प्रचण्डमाथि जान्छ। किन भन्दाखेरि प्रचण्ड सही छन्। आज पनि लोकतन्त्रको पक्षमा, संघीयताको पक्षमा, नेपाली जनताको चाहिँ पक्षमा आज भएकोले गर्दाखेरि प्रचण्डलाई सबैले तारो बनाउनु पुगिसकेपछि त हाछ्यौँ गरेको पनि अर्थ राख्दो रहेछ कि शर्मा ओलीले होस् चाहे प्रचण्ड होस् अथवा चाहे पूर्व राजा ज्ञानेन्द्र शाहले नै किन नगरे? केपी ओलीले को आलोचना एउटा खालको एउटा पाटोबाट हुने हो, प्रचण्डको आलोचना एउटा खालको पाटोबाट हुने हो। र मैले के भन्छु भने प्रचण्डले चाहिँ अब त चाहिँ अब भनेको के हो भन्दाखेरि हामीले लडेर ल्याएको लोकतन्त्रको एउटा प्रतीकको रूपमा के अरे अब यो राष्ट्रपतिलाई लिइन्छ। हिजोको राज संस्था आजको राष्ट्रपति होइन, हिजोको राजा आजको राष्ट्रपति। हिजो राजा महाराजाहरूको जुन खालको एउटा इज्जत प्रतिष्ठा थियो, उनीहरू एउटा चाहिँ अब ठाउँमा बस्थे होइन, त्यो र आज हामीले त्योभन्दा त झन् धेरै माथिको सम्मान, धेरै माथिको चाहिँ एउटा चाहिँ अब आस्था, एउटा चाहिँ अब भरोसा नि राष्ट्रपति संस्था हो नि त त्यो। तर किन त्यति धेरै गिरेर गर्नु पर्यो काम भनेर भन्नु खोजेको त्यो हिजो उनीहरूले चाहिँ राजा महाराजा मान्नेहरूले जुन खालको चाहिँ इज्जत दिएका थिए। तर आज चाहिँ अब आजको चाहिँ राष्ट्रपतिको क्रियाकलाप जो चाहिँ तपाईँको राति 1 बजी जनताको के अरे जनप्रतिनिधिको सर्वोच्च निकाय प्रतिनिधि सभा विघटन गर्नको लागि तपाईँको 1 बजीसम्म सक्रिय हुने भनेपछि यति धेरै लोकतन्त्र मास्नको लागि किन चाहिँ अब म तयार बन्नुपर्ने प्रधानमन्त्रीको त बेजेतै भयो। यो त चाहिँ बदनामै भयो। अब त राष्ट्रपति प्रधानमन्त्री भनेको त नेपाली जनताले तपाईँको सुन्दैमा पनि त्यो पद होइन, त्यो व्यक्तिको कुरा मात्रै होइन कि अब आउने जो अब तपाईँको अब केपी ओली र विद्या भण्डारी त आजीवन त्यो चाहिँ पदमा त कुर्सीमा बस्ने त होइन। अब अर्को आउँदाखेरि पनि त्यो प्रति पनि भरोसा नहुने जस्तो एक खालको चाहिँ अविश्वास, त्यो खालको चाहिँ एउटा
वातावरण सिर्जना गरिदिनु भयो भन्नु खोजेको। अब अर्थलाई अनर्थ जे बनाइदिए नि। माओवादी केन्द्रलाई अर्को पनि एउटा आरोप के लागिरहेछ भने नि माओवादी केन्द्रको त आधिकारिकतै छैन, आधिकारिकतै समाप्त भइसक्यो, के को रूपमा चाहिँ त्यो पार्टी छ भन्ने पनि तपाईँहरूबाटै छुट्टिएर गएका केही साथीहरूले भनिरहेका छन् के। अब त्यो अब कसले भन्नु, अब त्यो चाहिँ अब के अरे अब कुन आधारमा भनौँ होइन। अब त्यो मैले चाहिँ अब आधिकारिक रूपमा छ माओवादी केन्द्र आफै आधिकारिक नभएर कि हामी अनाधिकृत अवैधानिक हुनुपर्ने होला नि। हामी अवैधानिक मान्छे, अवैधानिक पार्टी भनेर कसैले भन्नुहोस् न त। त्यो नचाहिँदो कुरा गरिदिएर भयो। आधिकारिक हामी माओवादी केन्द्रको चाहिँ अब हाम्रो पार्टी जो अदालतले नगरेको भन्ने पनि कुरा छ। जो अदालतले फागुनको 23 गते जो अब भन्नु आदेश दिएको थियो, आदेश फैसलामा तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले अब आफ्नो आफ्नै सङ्गठनको रूपमा चाहिँ रहने भनेर जुन खालको चाहिँ अब एउटा अत्यन्तै चाहिँ अब दुःखदायी चाहिँ अब जुन खालको चाहिँ अब मागेको त्यो विषयमा अब त्यो म नजाउँ, त्यो चाहिँ अदालतको चाहिँ अब उसको विषयमा धेरै त्यसपछि हामी हामी त्यही ठाउँमा छौँ त। अब कसलाई आधिकारिक चाहिँ अब कसले चाहिँ के मापन गर्ने, कसले आधिकारिक अनाधिकृत भनेर सर। हजुर एउटा कुरा नि पछिल्लो समय प्रधानमन्त्रीले यो संसदको औचित्य छैन अथवा चाहिँ सरकार बनाउन सकेन भनेर भनिरहँदाखेरि नि कता कता त्यो कुरालाई कसरी पनि पुष्टि हुँदो रहेछ भने नि जसरी पहिलो पटक सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिएको थियो नि त्यति बेलामा त पहिलो गाँसमै ढुङ्गा भने जस्तै तपाईँहरू नै प्रचण्डले नै संसद छोडेर चाहिँ बाहिर निस्केको अवस्था रहेको थियो, विपक्षीहरू नै संसदप्रति चाहिँ वितृष्णा उनीहरूको चाहिँ जागेको अवस्था रहेको थियो भन्दाखेरि यस्ता यस्ता कुराहरूले गर्दाखेरि पनि के साँच्चै नै संसदको औचित्य सकिया हो त? कता कता प्रधानमन्त्रीले संसद विघटन गरेर ठिक पो गरे कि भन्ने किसिमको विचार पनि छ कि यसलाई कसरी हेर्ने? अनि यस्तो अब संसद आफैमा चल्दैन क्या। हाम्रो चाहिँ अब संविधानमा, हाम्रो कानुनमा, हाम्रो व्यवस्थामा भएको कुरो संसद आफैमा चल्दैन। जो राज्यको 3टा निकायहरूमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो र चाहिँ अब तपाईँको व्यवस्थापिकाको सन्दर्भमा सरकारले बिजनेस दिनुपर्छ, सरकारले लानुपर्छ विषयगत मन्त्रालयहरू मार्फत चाहिँ अब कानुनका संशोधन गर्ने कुरा, कानुन तपाईँको चाहिँ अब लिएर जाने कुराहरूमा विधेयकहरू प्रस्तुत गर्ने कुराहरू यति धेरै छन्। कानुन बन्नुपर्ने अहिलेको चाहिँ अब 72 को संविधान अन्तर्गत नेपालको कानुन निर्माण हुनुपर्ने धेरैवटा कानुन छ, सयौं कानुनहरू छन्। विषयगत चाहिँ अब समितिहरूले के अरे आफ्नो समितिमा छलफल गरेर चाहिँ अब निष्कर्ष निकालेर चाहिँ अब फुल हाउसमा लाने चाहिँ अब विधेयकहरू दर्जनौं छन्। संविधान के अरे कानुन नबन्दाखेरिको अवस्थामा चाहिँ अब मुलुकमा धेरै कुराहरू जस्तो चाहिँ अब प्रहरीको कुराहरू जस्तो चाहिँ निजामती कर्मचारीको शिक्षा ऐनको कुरादेखि लिएर नागरिकता चाहिँ को विधेयक धेरै छन्, सयौं छन्। ती कुराहरूलाई चाहिँ अब संसदमा पेश गर्नुपर्ने कुराहरूमा अब के अरे प्रतिनिधि सभा पुनस्थापित भइसकेपछि अब एउटा त नैतिकताले पनि नदिएर हो, किन भन्दाखेरि आफैले समाप्त गरेको, आफैले महाशयको संसदप्रति होइन प्रधानमन्त्रीको त माया हुने कुरो भएन नि। आफैले चाहिँ हत्या गरेको चाहिँ संसदमा फेरि पनि चाहिँ कानुन चाहिँ के अरे विधेयकहरू प्रस्तुत गरेर चाहिँ त्यसलाई संसदलाई चाहिँ बिजी बनाउने कुरा, संसदलाई चाहिँ कामयाबी बनाउने कुरा चाहिँ सरकार प्रमुखले चाहिँ चाहन्थ्यो त? त्यो त हामीले कल्पना गरेको भन्दा बाहिरको कुरा हो नि त। त्यसो हुँदाखेरि संसदलाई पङ्गु बनाउने, संसदलाई पेन्डुलम बनाउने र चाहिँ नकाम बनाउने चाहिँ अब काम कार्यपालिका प्रधानमन्त्रीले चाहिँ गरेको कारणले गर्दाखेरि अब बाहिर त्यो खालको चाहिँ मेसेज गयो, आखिर केही पनि नगर्ने रहेछ भन्ने खालको एउटा परिस्थिति सिर्जना गरिदियो। त्यो दुःखद कुरा हो, किनकि कार्यपालिका प्रमुखले, सरकार प्रमुखले, सरकारले तपाईँको संसदमा अब यी कुराबाट हाम्रो कानुनी र चाहिँ हाम्रो मान्यता र व्यवस्थाहरूमा के हामीले चाहिँ संशोधन गर्नुपर्ने चाहिँ अब के कुराहरू देखिन्छ। यी कुराहरू जस्तो चाहिँ संविधानमा यी कुराहरूलाई संसदले आफैले काम गर्नु नसक्ने, सबै कुरा सरकार मार्फत चाहिँ आउनुपर्ने चाहिँ विधेयकहरू चाहिँ संसदमा चाहिँ टेबल हुनुपर्ने, संसदले देखेर आफूले देखेर कानुन के अरे बनाउने सन्दर्भमा संसदलाई बिजी बनाउने, कानुन निर्माण गर्ने कुराहरू, ऐनहरू निर्माण गर्ने कुराहरूमा माओवादीलाई फकाउनलाई हतारमा संविधान ल्याएछन् भनेर बुझ्दा पनि हुन्छ होइन? यो अब एकदम छोटो रूपमा अब चाहिँ हामी यो होइन, यो चाहिँ अब माओवादीलाई फकाउने
माओवादी कसैबाट फकाउने कुराको सवाल पनि होइन। नेपाली जनताले परिवर्तन चाहेको थिए, नेपाली समाज अगाडि बढ्नै पर्ने थियो र चाहिँ अब त्यसको लागि चाहिँ अब माओवादी पार्टीले नेतृत्व गर्यो। अब त्यसपछि सबै राजनीतिक पार्टीहरू पनि मिसिएकै हो, पछि चाहिँ लतारिएकै हो। 12 बुँदे समझदारी अगाडिसम्म नेपालमा राजा बेगरको नेपाली चाहिँ जब नेपाल रहन सक्दैन भन्ने अब मित्रहरू नै हुन् संसदवादी पार्टीहरू। 47 को संविधान संसारकै सर्वोत्कृष्ट संविधान हो, यसमा मात्रा कमा फुल स्टप कहीँ पनि संशोधन हुँदैन, के को चाहिँ अर्को संविधान लेख्ने कुरा त भन्ने शक्तिलाई पनि माओवादी लतारेर ल्यायो, नेपाली जनताले लतारेर ल्याएको यो लोकतन्त्र गणतन्त्रको पक्षमा। अहिले नेपाली जनताले नै माओवादीलाई लतार्दियो भनेर भन्नुभयो? होइन, त्यसो होइन। नेपाली जनताको एजेन्डालाई माओवादीले अझै पनि बोक्छ र माओवादी पार्टी अब सशक्त बनेर जब आउँदैछ, अब यो अरू जस्तो चाहिँ तपाईँको चाहिँ अब उसमा अल्झिने चाहिँ कुराहरू छ। हुन्छ हेमकुमार सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।